न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा फाइबर खुशी को अपग्रेड म पनि आजै नेपाल टेलिकम को एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार द बेस्ट सौर्य सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर 4000 यातायात व्यवसाय तथा 10000 गाडीहरू जस्तै तपाई पनि ढुक्क हुनुहोस् जगदम्बा सुपर साइन तथा गैल्वा प्लस जस्ता पापा जीवन भर को भरोसा र नया जमाना को ग्लो ग्लो एंड लवली नमस्कार इमेज न्यूजमा स्वागत छ सुरुमा हेडलाइन्स प्रतिनिधि सभाबाट विनियोजन विधेयक 2079/80 बहुमतले पारित सरकारलाई खर्च गर्न खुल्यो बाटो बजेट महत्वाकांक्षी नभई वास्तविक रहेको अर्थमन्त्री शर्माको जिकिर इन्धनको बिक्रीमा निजी क्षेत्रको सहभागिता विषयमा सुझाव दिन सरकारले बनायो कार्यदल विद्युत र इन्धनमा दोहोरो मापदण्ड तोड्न सरकार असफल पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे संघीय संसदको दुवै सदनमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश मूल्य वृद्धि नियन्त्रणमा सरकार गैर जिम्मेवार बनेको प्रमुख प्रतिपक्षको आरोप विद्रोह गरी पार्टी छोडेका नेता कार्यकर्ताहरूलाई घर फर्कन विप्लवको अपिल सचिएर आए माओवादी केन्द्रसँग पनि एकता सम्भव हुने बन्दुक संस्कृति विरुद्ध अमेरिकी राष्ट्रपति बाइडेन कडान ठूलो क्षमताको बन्दुक सामान्य मानिस आवश्यक नपर्ने तर्क र आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको विजय सुरुवात कतार 79 रनले पराजित इमेज न्यूज विस्तारमा प्रतिनिधि सभाबाट विनियोजन विधेयक 2079/80 पारित भएको छ गत सोमबारदेखि प्रतिनिधि सभामा जारी बजेटको नीति तथा कार्यक्रम विनियोजन बजेटको विधेयक आज सभाको बहुमतले पारित गरेको हो यो सँगै सरकारलाई खर्च गर्ने बाटो खुलेको छ गत जेठ 15 गते अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षका लागि अनुमानित आय व्यय सहितको कुल 17,93,83 करोड रुपियाँ बराबरको बजेट सार्वजनिक गर्नुभएको थियो यसमध्ये चालु खर्चतर्फ 7,53,40 करोड पुँजीगततर्फ 3,80,38 करोड र वित्तीय व्यवस्थापनतर्फ 2,30,22 करोड बजेट सरकारले छुट्याएको छ यसमध्ये प्रदेश तथा वित्तीय हस्तान्तरणतर्फ 4,29,83 करोड विनियोजन गरिएको छ स्रोततर्फ राजस्व परिचालनबाट 12,40,11 करोड र वैदेशिक अनुदानबाट 55,46 करोड जुट्ने र बजेटको परिचालनबाट 8% आर्थिक वृद्धि हासिल गरेर मूल्य वृद्धिलाई 7% सीमित गर्ने सरकारी लक्ष्य छ अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेट महत्वाकांक्षी नभई वास्तविक रहेको बताउनुभएको छ आउँदो निर्वाचन कर्मचारीको तलब वृद्धि सामाजिक सुरक्षा दिवा खाजा कार्यक्रम तथा आन्तरिक ऋणको सावा र ब्याज भुक्तानी गर्नुपर्ने भएकाले बजेटको आकार बढेको उहाँको भनाइ छ आगामी आर्थिक वर्षका लागि सरकारले पेश गरेको विनियोजन तथा आर्थिक विधेयकमाथि प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री शर्माले बजेट वृद्धिको प्रतिशत कुल गृहस्थ उत्पादनसँग बजेटको अनुपात र बजेट घाटा भने अघिल्लो आर्थिक वर्षहरूको तुलनामा कम रहेको जिकिर गर्नुभयो जिडिपीको तुलनामा बजेटको आकार चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षका लागि कम रहेको पनि उहाँको भनाइ छ सबै सरकारवालाको सुझावमा बजेट तयार पारेको भन्दै अघिल्लो आर्थिक वर्षको बजेटसँग यसलाई तुलना गर्न पनि अर्थमन्त्री शर्माले सांसदहरूलाई सुझाव दिनुभयो यो बजेट वार्षिक बजेट नै हो फेरि निर्वाचन त आफ्नो प्रक्रियामा हुन्छ
निर्वाचन हुन्छ, नयाँ सरकार बन्छ, नयाँ नेतृत्व नयाँ ढङ्गले आउँछ, तर बजेटको एउटा कार्यान्वयनको प्रक्रियाले त्यसले समग्र रूपमा उथलपुथल हुने गरेको मैले देख्दैन अहिलेसम्म। किनभने अघिल्लो यो वर्षको आर्थिक वर्षको अध्यादेशमा आएको बजेट नै अहिले हामीले कार्यान्वयन गरिरहेका छौँ भने पछि पनि यो बजेट कार्यान्वयन हुन्छ होला भन्ने मान्यता बोकेको छ। के हुन्छ त्यो त्यति बेला आउने सरकारले गर्ने कुरा हो। यसै गरी उहाँले विद्युतीय गाडी आयातमा बढाएको करमा कुनै स्वार्थ नरहेको र 100 किलोवाट तलका विद्युतीय गाडीमा कर नबढाइएको भन्दै डलर धेरै बाहिर जाने 100 किलोवाट माथिका गाडीमा मात्र कर बढाइएको बताउनुभयो। मन्त्री शर्माले स्वास्थ्य बिमा निजी क्षेत्रलाई नदिएकाले भ्रमित नहुन आग्रह गर्दै बरु जहाँ छ त्यहीँबाट सञ्चालन हुने भन्दै निजी क्षेत्रलाई दिने विषयमा अध्ययन मात्र गर्न लागेको जिकिर गर्नुभयो। बजेट चुनाव हेरेर नबनाइएको बरु देशको अर्थतन्त्रको अवस्था हेरेर ल्याइएको दलिल पेश गर्दै उहाँले शिक्षामा लगानी बढेको र 12 कक्षा पढिसक्दा सिप सिकेर निस्कने व्यवस्था गरिएको दावी गर्नुभयो। आधारभूत पूर्वाधार बनाएर मेडिकल शिक्षा नेपालमा नै पढाउने व्यवस्था बजेटमा गरिएको भन्दै उहाँले आइटी शिक्षा र सूचना प्रविधिमा आधारित विशेष बजेटमा रहेको मन्त्री शर्माले बताउनुभयो। पूर्ण क्षमतामा सञ्चालन गर्ने र निजी क्षेत्रले खोल्न चाहन्छ भने त्यो न्यूनतम मान्यताभित्र रहेर खोल्न पाउने गरी व्यवस्था गर्नुपर्छ। नत्र भने हजारौँ डक्टरहरू बाहिर पढ्न जाँदा हाम्रो ठुलो रकम विदेशिएको छ, बाहिर गएको छ, त्यसलाई रोक्ने देशभरि जनशक्ति निर्माण गर्ने र अब आइटी लगायतका केही नयाँ क्षेत्रहरू जो छन् तीहरूमा नयाँ इनोभेसन सेन्टरहरू, नयाँ कलेजहरू सञ्चालन गर्ने तथा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विश्वविद्यालयहरूसँग सहकार्य गरेर गर्ने कुराहरू पनि। वृद्ध भत्ता पाउने उमेर घटाएका सम्बन्धमा भने अर्थमन्त्री शर्माले नेपालीको औसत आयु नै कम भएकाले उमेर परिवर्तन गरिएको जवाब दिनुभयो। 70 वर्षमा वृद्ध भत्ता दिँदै आएकोमा नयाँ बजेटमा 68 वर्ष उमेर पुगेकाले पनि भत्ता पाउने व्यवस्था गरिएकामा भइरहेको आलोचनाप्रति उहाँले गरिब र निमुखा जनतालाई वृद्ध भत्तामा जोड्नु यस्तो गर्नुपरेको तर्क गर्नुभयो। सरकारले पेट्रोलियम पदार्थ र एलपी ग्यासको आपूर्तिमा निजी क्षेत्रलाई संलग्न गराउने बारे अध्ययन गर्ने भएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले संघीय संसदको दुवै सदनमा ऑयल निगमलाई सरकारले निजीकरण गर्न खोजेको भन्दै चर्को विरोध गरिरहेका बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बोर्डले कार्यदल गठन गरिएको बारे प्रतिनिधि सभामा जानकारी दिनुभएको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे सार्वजनिक महत्त्वको प्रस्तावमाथि उठेका प्रश्नको आज प्रतिनिधि सभामा जवाफ दिँदै उहाँले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेलको संयोजकत्वमा कार्यदल गठन जानकारी दिनुभयो। कार्यदलको सदस्यमा राष्ट्र बैङ्कका गभर्नर, अर्थ मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, ऊर्जा, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव सदस्य रहने व्यवस्था छ। पेट्रोलियम पदार्थको आपूर्ति प्रणाली प्रभावकारी बनाउन सरकारले अप्नाउनु पर्ने नीतिगत, कानुनी, संस्थागत सुधार, पेट्रोलियम पदार्थको माग, आपूर्ति र भण्डारण क्षमताबीच सन्तुलन कायम गरी आपूर्ति प्रणाली सहज बनाउने बारे समितिले सुझाव दिनेछ। उच्चस्तरीय कार्यदलको सिफारिसका आधारमा संसदमा आवश्यक कानुन निर्माणको प्रक्रिया खुला र पारदर्शी रूपमा हुने भन्दै निगमलाई खारेज वा निजीकरण गर्ने विषयमा कुनै आधार नभएको मन्त्री बडुले जिकिर गर्नुभयो। पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्यमा अप्रत्याशित वृद्धि भइरहेको कारण नेपालमा पनि बाध्यात्मक रूपमा मूल्य वृद्धि गर्नु परिरहेको अवस्था छ र नेपाल आयल निगमबाट आर्थिक वर्ष 77-78 पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धन गरी कुल 2,38,00,000 लिटर तथा एलपी ग्यास 4,78,000 मेट्रिक टन खरिद गरिएको र सो बापत इन्डियन आयल कर्पोरेसनलाई ₹1,58,00,000,000 भुक्तानी गरिसकेको छ। पदार्थ मूल्यमा भएको वृद्धिको कारण सर्वसाधारणलाई पर्न गएको असुविधालाई ध्यानमा राख्दै सरकारद्वारा हाल पेट्रोलियम पदार्थमा लगाइँदै आएको कर समायोजन गरेर मूल्य घटाउने र उपभोक्तालाई राहत प्रदान गर्ने उद्देश्यले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्ताव उहाँले सरकारले नागरिक र व्यवसायका लागि खाना पकाउने एलपी ग्यासको छुट्टाछुट्टै मूल्य निर्धारण गर्न समिति गठन गरेको जानकारी दिनुभयो।
यसअघि पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण जनजीवन प्रभावित भएको भन्दै दर्ता गरिएको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रतिनिधि सभा बैठकमा पेश भएको थियो। प्रमुख प्रतिपक्ष एमालेका प्रमुख सचेतक विशाल भट्टराईले पेश गर्नुभएको सार्वजनिक महत्त्वको प्रस्तावलाई एमाले सांसद यज्ञराज सुनवार गणेश कुमार पहाडीले समर्थन गर्नुभएको थियो। उक्त प्रस्तावमाथि संसदमा छलफल भएको छ। प्रस्तावमा प्रतिपक्षी दलले विरोध गर्दा पनि मूल्य वृद्धि नियन्त्रणतर्फ सरकारले ध्यान नदिएको आरोप लगाइएको छ। पेट्रोलियम पदार्थको मूल्य समायोजन कसरी गर्न सकिन्छ भनेर प्रतिपक्ष दल एवं सम्बन्धित क्षेत्रका विज्ञसँग छलफल नगरी निजीकरणको कुरा उठाउनु असान्दर्भिक, गैर जिम्मेदार र बेमौसमी भएको प्रस्तावमा भनिएको छ। जनताको आधारभूत आवश्यकता पूरा गर्नु कल्याणकारी राज्यको प्राथमिक दायित्व भएको भन्दै पेट्रोलियम पदार्थको मूल्य घटाउन स्पष्ट खाका ल्याउन संसदले सरकारलाई झकझक्याउनु पर्ने संकल्प प्रस्तावमा भनिएको छ। आयल निगमले गरेको पेट्रोलियम पदार्थको आयातको कामलाई निजी क्षेत्रलाई दिने काम चाहिँ असाध्यै ठुलो कमिसनको सेटिङमा आधारित छ भनेर बान्सेहरूले व्यापक रूपमा बजारमा भनिरहेका छन्। यी समग्र पक्षहरूमा ध्यान दिनका लागि एउटा त यसलाई मूल्य घटाउनका लागि हाम्रो आफ्नै उत्पादनमा भएका थुप्रै वस्तुहरूको मूल्य चाहिँ बढोत्तरी भइरहेको छ त्यसलाई घटाउनका लागि र अब बढ्न सक्ने खतराबाट मूल्य वृद्धिलाई नियन्त्रण गर्नका लागि यस आयल निगमले गरेको कामलाई यदि हामी निजी क्षेत्रलाई दिन चाहन्छौँ भने त्यस सम्बन्धी यथोचित कानुन निर्माण गर्नका लागि र समग्र यसमा नीति बनाउनका लागि एउटा संसदीय समिति निर्माण गर्नुपर्छ भन्ने कुरा म यो सदन समक्ष प्रस्तावकको हैसियतले माग गर्न चाहन्छु। जुन ढङ्गले मूल्य वृद्धि गरिएको छ यो यसले केवल मन्त्रीको वा गठबन्धनवालाको मात्रै हुर्मत लिएको छैन, राजनीतिको हुर्मत लिएको छ। त्यस कारणले यो अनैतिक छ। सत्ताधारी गठबन्धनले यो अनैतिक काम गरेको छ, सरकारले अनैतिक काम गरेको छ, त्यसर्थ यो अनैतिक। पेट्रोलियम पदार्थका साथै अन्य वस्तुको मूल्य वृद्धि घटाउनतर्फ पनि ध्यान दिनुपर्ने उहाँहरूको भनाइ थियो। नेपाली कङ्ग्रेसकी सचेतक पुष्पा भूषाल र सांसद गगन थापाले गरिब जनता मूल्य वृद्धिको मारमा परिरहेको उल्लेख गर्दै त्यसलाई तत्काल नियन्त्रण गर्न सरकारसँग माग गर्नुभयो। त्यसमा 60 पैसा मात्रै हो प्रशासनिक खर्च। आयल निगम छैन भन्ने माने पनि 1 लिटर जम्मा 60 पैसा घट्ने हो। हामीले त बाँकी त कर हो, पूर्वाधार कर हामीले घटायौँ। पूर्वाधार कर कसले लगायो भनेर हामीले हेऱ्यौँ भनेदेखि भने धेरै तथ्याङ्कहरू खुल्छ, फेरि त्यतातिर पनि नजाउँ। अरू मागिरहेका थुप्रै करहरू छन्, अब यसको यति बहुआयामिक प्रभाव छ मान्य मन्त्रीज्यू। त्यस कारणले गर्दा यहाँ अर्थमन्त्रीज्यू पनि आउनुपर्छ र मलाई लाग्छ कि यो बेलामा हामीले अरू कुनै न यहाँ हामीले भन्सार छ, मूल्य अभिवृद्धि छ, प्रदूषण शुल्क छ, सडक मर्मत कर छ, यसमा केही न केही घटाएर हामीले राहत दिनैपर्छ अहिलेको बेलामा। त्यसपछि मात्र अरू धेरै कुराहरू हाम्रो नियन्त्रणमा आउँछ। खपत कम गर्ने प्रभावकारी उपाय पनि हामीले बनाउनै पर्छ। यसैबीच राष्ट्रिय सभामा पनि खाना पकाउने ग्यास, डिजेल, पेट्रोल, मट्टितेल लगायतका अत्यावश्यक वस्तु तथा सेवाको मूल्य वृद्धिले पारेको असर कम गर्न मूल्य घटाउन यथाशीघ्र पहल गरियोस् भन्ने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश भएको छ। प्रस्ताव पेश गर्दै राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले सरकारले पेट्रोलियम पदार्थको स्वचालित मूल्य कार्यान्वयन कार्यविधि विपरीत मूल्य वृद्धि गरेको आरोप लगाउनुभयो। उहाँले मूल्य वृद्धिले गरिब, सीमान्तकृत लगायत आम जनताको दैनिक जीवनमा पार्ने असरबारे अर्थशास्त्रीय दृष्टिकोणबाट गरिएको बहुआयामिक प्रभावसहितको विश्लेषणात्मक प्रतिवेदन माग गर्नुभयो। सरकारले जनतालाई मूल्य वृद्धिको उपहार दिएको भन्दै उहाँले सरकारको आलोचना गर्नुभयो। जीवन पार्ने असरबारे अर्थशास्त्रीय दृष्टिकोणबाट गरिएको बहुआयामिक प्रभावसहितको विश्लेषणात्मक प्रतिवेदनको सन्दर्भमा सरकारसँग हामीले यो खालको प्रतिवेदन माग गरेका छौँ। यसमा प्रस्तावको समर्थन गर्दै राष्ट्रिय सभा सदस्यहरूले सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेर संविधानले दिएको सम्मानजनक बाँच्न पाउने अधिकारलाई खोसेको टिप्पणी गरेका छन्। मूल्य वृद्धि सरकारले हालै मात्रै नेपाली जनताको आय स्तरले अथवा आमदानीको स्रोतले धान्न नसक्ने गरी जुन मूल्य वृद्धि चाहिँ भयो, वास्तवमा यो नेपाली जनताको बाँच्न पाउने, संविधानले दिएको समान रूपमा बाँच्न पाउने अधिकार समेतलाई हुने मान्छेले त तिर्न सक्ला, तर नहुने मान्छेले कसरी यसको चाहिँ व्यवहार चाहिँ थाल्न व्यवहार बिहोर्न चाहिँ सक्छ, यो चिन्ताको विषय चाहिँ छ। मूल्य वृद्धिका कारणले खास गरी ग्यास र पेट्रोलियम पदार्थको मूल्य वृद्धि आकाशिँदै गएपछि एकातिर हप्तै पछि मूल्य वृद्धि हुँदा प्रचलित कानुनको प्रावधान उल्लङ्घन भएको छ भने
अर्कातिर जनताको जनजीविकामा निकै कठिनाई आइपरेको छ। पेट्रोलियम पदार्थको बजार मूल्यबाट समष्टिगत आर्थिक क्षेत्रमा प्रभाव पर्नुको साथै जनताको दैनिक जीवन समेत कष्टकर हुँदै जान थालेको छ। यातायात र ढुवानीमा पर्ने मूल्यको असर सबैजसो उपभोग्य वस्तुमा पर्ने स्पष्ट नै छ। मूल्य वृद्धिको चाप मूलत कम आय भएका वर्ग र समुदायको साथै विपन्न वर्ग एवं निश्चित आय भएका वर्गमा बढी मात्रामा परेको छ। पेट्रोलियम पदार्थ आधारभूत आवश्यकताको वस्तु भएकाले मूल्य निर्धारणमा फरक सिद्धान्त अवलम्बन गर्नुपर्ने उहाँहरूको भनाइ थियो। राष्ट्रिय सभाबाट यौन अपराध विरुद्ध उजुरी दिने हदमा सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। आज बसेको सभाको बैठकले स्वीकृत यौन अपराध विरुद्ध उजुरी दिने हदमा सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभा नियमावली बमोजिम कार्यान्वयन गर्न सरकारलाई निर्देश गरेको छ। राष्ट्रिय सभा सदस्य कमला पन्त प्रस्तावक र डाक्टर बेमरा राई पौड्याल, विमला घिमिरे, गंगा कुमारी बेलवासे, प्रमिला कुमारी, मदन कुमारी सहागरीमा, तुल प्रसाद विश्वकर्मा, खिमलाल देवकोटा र शेखर कुमार सिंह समर्थक भई दर्ता गराइएको थियो। राष्ट्रिय सभाको अर्को बैठक जेठ 24 गते दिउँसो 1 बजे बस्नेछ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले वामपन्थी आन्दोलनका मूल नेताहरू नै वाम एकताको पक्षमा नरहेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा भाग लिन नयाँ बानेश्वरस्थित संसद भवन पुग्नुभएका नेता खनालले सञ्चारकर्मीहरूसँग वाम एकता मूलको आवश्यकता भएको बताउनुभयो। वाम एकता आवश्यक भए पनि वामपन्थी आन्दोलनका मूल नेता भन्नेहरू नै एकताको पक्षमा नरहेको उहाँको भनाइ थियो। खनालले नेताहरूले वाम एकताको आवश्यकता नबुझेसम्म एकता सम्भव नहुने स्पष्ट पार्नुभयो। आवश्यकतालाई हेर्ने हो भने वाम एकता आवश्यक हो, तर वामपन्थी आन्दोलनका आफूलाई मूल भन्ने नेताहरू जुन छन् नि, ती नेताहरू एकताको पक्षमा छैन। त्यसकारणले अब नेताहरूले एकताको आवश्यकता किन हो, यसको ऐतिहासिकता के हो भन्ने कुरा जबसम्म बुझ्दैनन् त्यति बेलासम्म वामपन्थी एकता सम्भवै हुँदैन। पूर्व प्रधानमन्त्री खनालले बजेटमाथि छलफल भइरहेकै बेला सांसदहरूको न्यून उपस्थिति हुनु राम्रो नभएको टिप्पणी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले पार्टीबाट विद्रोही गरी गएका नेता कार्यकर्तालाई पार्टीमा फर्कन आह्वान गर्नुभएको छ। केन्द्रीय समितिको 13 पूर्ण बैठकको निर्णय सार्वजनिक गर्न आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले नयाँ पार्टी गठन गरेका पूर्व सचिवालय सदस्यहरू धर्मेन्द्र वास्तोला र हेमन्त प्रकाश ओलीलाई गल्ती स्वीकार गरी पार्टीमा फर्कन अपिल गर्नुभयो। वास्तोला र ओलीले गठन गरेको पार्टीको दस्तावेजमा कुनै नयाँ विषय नभएको उल्लेख गर्दै उत्तेजना र कुण्ठाबाट क्रान्ति नहुने उहाँको भनाइ थियो। हाम्रा छदलका मित्रहरूसँग सहकार्य गर्ने, ठिक छ आउनुहोस्, सुदर्शन र कञ्चनजीलाई पनि हामीले भन्यो गल्तीहरू स्वीकार्नुहोस्। मान्छेबाट गल्ती हुन्छ, तपाईँहरू गल्तीलाई आत्मालोचना गर्नुहोस्। बाहिर जे जति बबन्डरमा चाउनु भएको छ त्यो फेर्नु सुध्रिनुहोस्। तपाईँहरूको केही पनि हावादारी त्यो केही पनि, मैले हेरेँ चितवनबाट उहाँले डकुमेन्ट निकाल्नु, मैले जाँचेर पढेँ उहाँबाट तपाईँको क्रान्ति गर्नु गएको के छ त्यसो डकुमेन्टमा, एउटा केही पनि फरक छैन। महासचिव विप्लवले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एकताको कुरा गरिराख्ने भन्दै दाहाललाई पनि पुरानो ठाउँमा फर्कन आग्रह गर्नुभयो। उहाँले जनतालाई अलमल र भुमरीमा नफसाई परिवर्तनतिर लैजाने गरी आए आफूहरू एकताको लागि तयार रहेको बताउनुभयो। तपाईँहरू पुरानो ठाउँबाट फर्किनुहोस्, नेपाली जनतालाई पछाडितिर धकेल्ने होइन, नेपाली जनतालाई अलमल र भुमरीको चक्करमा फसाउने होइन, निकासतिर परिवर्तनतिर लैजाने गरी आउनुहोस्। हामी तयारै छौँ, किरणजी आउनुहोस्, हामी तयारै छौँ। तपाईँहरू पनि सुध्रिनुहोस्, तपाईँहरू सुध्रिनुहुन्न भने तपाईँको अन्त्यलाई कसैले भगवान्ले पनि बचाउन सक्दैन भने जस्तै कुरा हो। त्यसैले त्यसरी जानु हुँदैन, त्यसले सब रूपान्तरण अगाडि त्यसले म यहाँबाट अपिल पनि गर्न चाहन्छु, जे जति साथीहरूले त्रुटि गर्नुभएको छ, कमी कमजोरीहरू भएका छन्, त्यसलाई सच्याउनु पर्छ। नेकपाले आगामी असोज 1 गतेदेखि 8 गतेसम्म काठमाडौँमा 9 महाधिवेशन गर्ने भएको छ। महाधिवेशन अगाडि भदौ 5 गतेसम्म ओडा र पालिका सम्मेलन तथा भदौ 15 गते भित्र जिल्ला सम्मेलन सम्पन्न गरिने जनाएको छ।
नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कङ्ग्रेस अहंकारको बाटोमा नरहेको स्पष्ट पार्नु भएको छ। भरतपुरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले कङ्ग्रेसको नेतृत्व एमाले जस्तो अहंकारको बाटोमा हिँड्छ कि भन्ने आशंका नगर्न भन्दै कङ्ग्रेस सभापतिले आफू नै सर्वे सर्वा भनी नहिँडेको बताउनुभयो। केही दिन अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एक सार्वजनिक कार्यक्रममा कङ्ग्रेसले पनि दम्भ र अहंकार बोके एमालेलाई जसरी ठेगान लगाइदिने चेतावनी दिएको सन्दर्भमा नेता महतले यस्तो बताउनु भएको हो। सत्ता सहयात्री दल नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले कङ्ग्रेसलाई थर्काएको भनेर बुझ्न नहुने महतले बताउनुभयो। गठबन्धन दलका नेताहरूले आफ्ना कार्यकर्तालाई प्रशिक्षणकै क्रममा बोलेको कुराले खासै महत्व नराख्ने उहाँको भनाइ थियो। जिल्ला समन्वय समितिको निर्वाचनमा पनि गठबन्धन दलहरूबीच सहकार्य गर्ने सहमति भएको भन्दै महतले त्यसमा सबै दल प्रतिबद्ध हुनुपर्ने बताउनुभयो। अहिलेको पाँच दलीय गठबन्धन आगामी निर्वाचनसम्म जाने ठोकुवा गर्दै उहाँले गठबन्धनको बैठकमा भएको निर्णयलाई आधार मान्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्रकी नेत्री पूर्ण कुमारी सुवेदीले पार्टीबाट स्थानीय तहको उपप्रमुखमा निर्वाचित महिला जनप्रतिनिधिहरूलाई आगामी निर्वाचनमा प्रमुखको लागि तयारी रहन आग्रह गर्नुभएको छ। महिला जनप्रतिनिधिलाई बधाई दिन अखिल नेपाल महिला संघ क्रान्तिकारीले गरेको कार्यक्रममा बोल्दै उहाँले उपप्रमुखमा निर्वाचित महिलाहरूले आगामी निर्वाचनमा प्रमुखको लागि तयारी गर्नुपर्ने बताउनु भएको हो। त्यसको निम्ति आउने बाधा अडचनमा आफूहरूले साथ दिने सुवेदीको भनाइ छ। समाजमा गएर जनताको सेवामा समर्पित भएर जनताको मन जितेर जनतालाई आकर्षित गरेर जनतालाई विश्वास दिलाएर तपाईँहरू यहाँ आउनुभएको छ। त्यसो हुँदाखेरि यो जनताको विश्वासलाई, जनताको यो मायालाई, जनताको सद्भावलाई, मूलत जनताको विश्वासलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। राजनैतिक परिवर्तनमा महिलाको भूमिका उल्लेख रहेको भन्दै उनीहरूको सहभागिता अझै बढाउन आवश्यक रहेको उहाँले बताउनुभयो। इमेज न्यूजमा वेकेशन ब्रेक, ब्रेक अघि बागी हेडलाइन्स। जिल्ला समन्वय समितिको चुनाव नसकेसम्म कार्यक्षेत्र नछोड्न स्थानीय तहका जनप्रतिनिधिलाई निर्वाचन आयोगको आग्रह। निर्वाचन प्रभावित हुने काम नगर्न दलहरूलाई निर्देशन। फोहोरको समस्या समाधान गर्न काठमाडौँ महानगरका मेयर उपमेयर दोस्रो पटक सेस्टोलमा। दुर्गन्ध कम गर्न एक हप्ताभित्र विषारी छर्कने प्रतिबद्धता। र विश्व ब्याङ्कले खाने पानी वितरण तथा सरसफाई सुधार परियोजनाको लागि नेपाललाई 10 अर्ब बराबरको ऋण दिने परियोजना कर्णाली तथा सुदूरपश्चिम प्रदेशमा सञ्चालन हुने। ब्रेकमा स्वागत छ। अब बाँकी न्युज। निर्वाचन आयोगले जिल्ला समन्वय समितिको चुनाव नसकेसम्म आफ्नो कार्यक्षेत्र नछाड्न सबै स्थानीय तहका जनप्रतिनिधिहरूलाई आग्रह गरेको छ। आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अरियालले आज विज्ञप्ति मार्फत निर्वाचन कार्यक्रम सुरु भइसकेपछि कानुनमा उल्लेखित समयावधिभित्र सम्पन्न गरिसक्नुपर्ने भएकोले कार्यक्षेत्र नछोड्न जनप्रतिनिधिहरूलाई आग्रह गरेका हुन्। यथाशीघ्र जिल्ला समन्वय समितिको निर्वाचन सम्पन्न गर्न सबै मुख्य निर्वाचन अधिकारीहरूलाई आयोगबाट निर्देशन गरिसकिएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै आयोगले निर्वाचन प्रक्रिया सुरु भइसकेपछि बीचमा रोक्न नमिल्ने भएकाले निर्वाचन प्रभावित गर्ने गरी स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई लक्षित गरेर कुनै पनि प्रकारका प्रशिक्षण, गोष्ठी, सेमिनार लगायतका कार्यक्रम आयोजना नगर्न, नगराउन तिनै तहका सरकार, राजनीतिक दल र अन्य सरकारवालाहरूलाई आग्रह गरेको छ। वैशाख 30 भएको स्थानीय तहका निर्वाचनको परिणामपछि अहिले देशभर गाउँपालिका र नगर कार्यपालिकाको निर्वाचन भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोर विसर्जन गर्ने नुवाकोटको सिस्टोल एक हप्ताभित्र दुर्गन्धमुक्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उपमेयर सुनिता डङ्गोलसहित आज बिहान सिस्टोलको अनुगमन गर्ने क्रममा स्थानीयको गुनासो सुनेपछि मेयर शाहले विषारी छर्केर एक हप्ताभित्र त्यहाँ दुर्गन्ध आउने अवस्थाको अन्त्य गर्ने बताउनुभएको हो। त्यसका लागि आफूले विज्ञहरूसँग आवश्यक छलफल गरेको उहाँले बताउनुभयो। मेयर शाहले 3 महिनाभित्र मल र ग्यास दुवै निकाल्न सुरु गरेर त्यहाँको फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। ने
यहाँनिर ड्रिलिङ गरेर बोरिङ गरेर चाहिँ त्यो ग्यास निकाल्नु पऱ्यो. ग्यास पनि त्यो फेरि एनर्जी नै हो. जुन लिचेट आएको छ त्यो पनि एनर्जी नै हो. यो पेट्रोलियम जस्तै हो. त्यहाँबाट पनि तपाईँको ग्यास निकाल्न सकिन्छ र बाई प्रडक्ट भनेको मल नै हुन्छ. त्यसको लागि सिस्टम 3-4 महिना लाग्ला होइन. गन्ध नआउनलाई चाहिँ 1 हप्ता लाग्छ होइन. त्यो केमिकल हालिसकेपछि केमिकल हाल्न चाहिँ यहाँ केमिकल आउनु पऱ्यो है. फेरि केमिकल आउने ट्रक रोकिनु भएन होइन. त्यो कुराहरू यसको व्यवस्थापन गर्नलाई 3 महिना जस्तो लाग्छ होइन. तपाईँको सबै ओभरअल सबै त्यहाँ सिस्टम लागिसकेपछि मेयर शाहले फोहोर व्यवस्थापनका लागि सड्ने र नसड्ने फोहोर छुट्याउनु पर्ने भन्दै त्यसका लागि छिट्टै घर घरमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो. उहाँले तत्कालका लागि काठमाडौँमा थुप्रिएको फोहोर व्यवस्थापनमा अवरोध नगर्न पनि स्थानीयसँग आग्रह गर्दै स्थानीयको सबै समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो. घर घरमा गएर जनचेतना के गर्नु पर्यो भन्दाखेरि मान्छेले 5 मिनट फोहोरमा सुताइदिएर मान्छे मरिरहेको छ भन्ने कुरा त मान्छेलाई फिल हुनु पऱ्यो नि त. सबैलाई घर घरमा सबै जो जसले यो फोहोर जहाँ जहाँबाट फोहोर उत्पादन हुन्छ उहाँहरूलाई चाहिँ एउटा जनचेतना हामीले गर्दैछौँ होइन. त्यो चाहिँ महानगरको काम हो. यता स्थानीयले भने आफूहरूको माग सम्बोधन नगरेसम्म काठमाडौँको फोहोर विसर्जन गर्न दिन नसकिने अडान राखेका थिए. यातायात व्यवस्था विभागले अन्तरप्रदेश चल्ने सार्वजनिक सवारी साधनको भाडा घटाएको छ. नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको मूल्य लिटरमा 10 रुपियाँका दरले घटाएसँगै विभागले पनि सार्वजनिक यातायातको भाडा घटाएको हो. यात्रुवाहक सवारीमा 2% भाडा दर घटेको छ. पहाडी बाटोमा सञ्चालन हुने यात्रुवाहक सवारीको भाडा 2 तराईका बाटछेउमा सञ्चालन हुनेको 2.6% भाडा घटेको छ. मालवाहक सवारीको भाडा दर पनि घटेको छ. सरकारले सार्वजनिक सवारीको भाडा दर स्वचालित आधारमा गर्ने गरी व्यवस्था गरेको हो. यसमा पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 5% भन्दा बढी भएमा वा 5% भन्दा घटी भएमा भाडा समायोजन गर्ने भनेअनुसार यसभन्दा अगाडि 2 पटक चाहिँ छोटो समयमा 5% भाडा वृद्धि मूल्य वृद्धि भएपछि हामीले भाडा पनि वृद्धि गऱ्यौँ. अहिले चाहिँ पेट्रोलियम पदार्थको मूल्य हिजोको सूचनाअनुसार 10 रुपियाँ प्रति लिटर घट्दा 5% भन्दा बढी मूल्य घटेको हुनाले त्यही अनुसार भाडा पनि हामीले आजकै मितिदेखि लागू हुने गरेर अन्तरप्रदेश सञ्चालन हुने सवारी साधनहरूमा यात्रुवास बसहरूको लागि 2%, पहाडमा चल्ने ट्रकहरूको लागि 2.6% र तराईमा चल्ने ट्रकहरूको 2.9% भाडा दर घटाएर नयाँ भाडा दर भाडा सूची हामीले सार्वजनिक गरेका छौँ. नेपाल वायुसेवा सञ्चालक सङ्घका अध्यक्ष रामेश्वर थापा ले पुरानो विमानका कारण दुर्घटना हुन नसक्ने जिकिर गर्नुभएको छ. उहाँले उड्ने समय सकिएपछि चल्दै नचल्ने अवस्थामा पुग्ने बताउनुभयो. तारा एयरको विमान दुर्घटनालाई लिएर विज्ञहरूले विभिन्न तर्कहरू अघि सारिरहेका बेला थापाले पुरानो विमान भएकैले दुर्घटना भयो भन्न नमिल्ने तर्क गर्नुभएको हो. यो टोटली फ्लाइटको कमान्ड र जिम्मेवारी एउटा एयरपोर्टबाट अर्को ल्यान्ड नगर्नेसँग र कक्पिट हुन्छ क्याप्टन पाइलट कमान्डकै हुन्छ. पाइलट कमान्डको डिसिजनै अन्तिम डिसिजन हुन्छ र एयरक्राफ्ट कहिले बुढो हुँदैन र एयरक्राफ्ट बुढो हुँदाखेरि त्यो स्क्रापै हुन्छ. चल्दै चल्दैन. त्यसका सर्टन टाइमहरू हुन्छन्. त्यो चल्दै चल्दैन. फेर्नै मिल्दैन. र जुन जुन बेलासम्म उसले चल्नु त्यो चलाएको हुन्छ. जुन चल्ने अवस्थामा चाहिँ नि तपाईँको बकेदा वेल मेन्टेन हुन्छ. पाइलटको सुरक्षामा कहिले पनि कसैले जोखिम नमल्ने उहाँको भनाइ छ. सेफ्टी गरेर त्यहाँ गएर चाहिँ क्लाउड नछिर्ने मात्रै सेफ्टी होइन. मलाई आज फ्लाइट गर्न मन लागेन. म अलिकति मलाई सन्चो पनि भएन अथवा मलाई फ्लाइट गर्न मन लागेन भनेर पनि यदि कसैले फ्लाइट गर्यो भने त्यो पनि सेफ्टी ह्याम्पर गर्छ. उहाँ जस्तोसुकै अवस्थामा त्यहीँ बस्न पनि सक्नुहुन्थ्यो. उड्नु भयो. उडिसकेपछि सकिएन भने ड्राइभर गर्न सक्नु कुनै पनि पाइलट गर्न सक्छ. उहाँको मात्रै भनौँ भरिरहेकै हुन्छ. अब एयरलाइन्सले यो के अरे तपाईँको प्रेसर दिएर अहिले प्रेसर कुनै पनि पाइलट उड्दा पनि उड्दैन. काम गर्ने पनि कुनै कुरो भएन र एयरलाइन्सले कहिले त्यो गर्दा पनि गर्दैन. नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले नेपालमा पछिल्लो तथ्याङ्क हेर्दा विमान दुर्घटना कम हुँदै गएको बताउनुभयो. नेपालको मौसमको भर नहुने भएकोले मौसमलाई ध्यान दिएर मात्रै उडान भर्नुपर्ने पनि उहाँको सल्लाह छ.
हाम्रो टोपोग्राफिकल कन्डिसन वेदरको प्याटर्न छिनछिनमा चेन्ज हुने ठाउँ ठाउँमा चेन्ज हुने यी कुराहरूले र 83% माउन्टेनियस कन्ट्री भएको नाताले हामी कहाँ अलिकति एक्सिजन अरू देशको तुलनामा धेरै देखेको मात्रै हो यद्यपि अरू देशमा पनि एक्सिजन नहुने होइन के कति कारणले भएको छ त्यो कुरालाई पुनः नदोहोरियोस् भनेर चाहिँ हामीले हेक्का चाहिँ राख्नै पर्छ। हेलिकप्टरमा दुईजना पाइलट राख्ने निर्णय सबैको लागि ठिक नभए पनि केही स्थान परिवेश र हेलिकप्टरका लागि उचित रहेको टिप्पणी उहाँको छ। नेपाल हज समितिले साउदी अरब सरकारले निर्धारण गरे अनुसार नै हज यात्राको शुल्क निर्धारण गरिएको बताएको छ। नेपाल हज समितिका अध्यक्ष शमशेर मियाले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी साउदी सरकारले निर्धारण गरे अनुसार नै मक्कामा हज यात्राका लागि शुल्क निर्धारण गरिएको प्रश्न पार्नुभयो। शुल्क वृद्धि गरेर समितिका पदाधिकारीहरूले अनियमितता गरेको चर्चा भइरहेका बेला उहाँले साउदी सरकारले शुल्क बढाउँदा नेपाली हज यात्रीको शुल्क बढेको प्रश्न गर्नुभयो। उहाँले आगामी असार 15 गतेभित्र हज यात्रीहरूलाई मक्का पुर्याइसक्ने गरी तयारी भइरहेको पनि जानकारी दिनुभयो। नेपाल हज समितिका अध्यक्ष तथा समितिका अन्य पदाधिकारीहरूलाई लक्षित गरी साउदी अरबमा हुने खाना र घरबाट शीर्षकमा व्यापक अनियमितता गरिएको दुष्प्रचार प्रति नेपाल हज समिति गम्भीर ध्यानाकर्षण भएको छ। समितिले छनौट भएका हजयात्रीहरूलाई तोकिएको शुल्क यस ज्येष्ठ 23 गतेभित्र जम्मा गरिसक्न पनि आग्रह गरेको छ। समितिले हज यात्राका लागि 4,63,393 रुपियाँ शुल्क तोकेको छ। आर्थिक अवस्था कमजोर भएका इस्लाम धर्मावलम्बीहरूले हज यात्रा गर्न कठिनाई हुने भएकाले 50% अनुदान उपलब्ध गराउन पहल भइरहेको पनि समितिले जनाएको छ। गण्डकी प्रदेश सरकारले पूर्व पदाधिकारीहरूलाई सुविधा दिन समिति गठन गरेपछि पोखरामा विरोध सुरु भएको छ। गैर सरकारी संस्था महासङ्घ र नागरिक समाजले मुख्यमन्त्री कार्यालय नजिक विरोध प्रदर्शन गरेको हो। 12 जेठको मन्त्री परिषदको बैठकले पूर्व पदाधिकारीलाई सुविधा दिन कानून मस्यौदा समिति गठन गरेको छ। उक्त समिति गठन भएपछि समिति नै खारेजीको माग गर्दै प्रदर्शन थालिएको हो। उनीहरूले नवनिर्वाचित जनप्रतिनिधिहरूले पाउने सुविधा सामाजिक क्षेत्रमा दिने र कतिपयले नलिने घोषणा गरेको भन्दै सबैले सोही अभियान चलाउनु पर्ने बताएका छन्। जाजरकोटको छेडाघाट नगरपालिका 5 बाँका थलहमा बस्दै आएका राउटेलाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिएको छ। जिल्लाको गोराज गाउँपालिका 8ले राउटे समुदायलाई प्रति व्यक्ति 4,000 दरले सामाजिक सुरक्षा भत्ता प्रदान गरेको हो। फेरन्ते जीवन बिताइरहेका राउटे समुदायलाई 5 वर्षकी सोही स्थानीयहरूले परिचय पत्र वितरण गरेको थियो। बसाई सर्ने क्रममा राउटे परिवार जाजरकोटको छेडागाड नगरपालिका 5 बाँका थलह पुगेका छन्। 40 परिवारका 144 जनालाई माघ फागुन र चैतको सुरक्षा भत्ता वितरण गरिएको गोराज गाउँपालिका 8 वडा कार्यालयले जनाएको छ। कर्णाली प्रदेशको दैलेख सुर्खेत सल्यान र जाजरकोट आसपासको क्षेत्रमा राउटे समुदायको बसोबास रहेको छ। अधिकांश दैलेखमा बस्दै आएका छन्। उनीहरूलाई सङ्घीय सरकारले 2074 सालदेखि गोराज गाउँपालिका 8 वडा कार्यालय मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आएको छ। राकेश भक्त पौडेल हत्याका दोषी पत्ता लगाई सार्वजनिक गर्न माग गर्दै स्थानीयले बाराको जितपुर स्थित पूर्व पश्चिम राजमार्ग चक्कामा चक्का जाम गरेका छन्। हत्याको 22 दिन भइसक्दा पनि दोषी पत्ता नलागेको भन्दै पीडित परिवारसहितका स्थानीयले चक्का जाम गरेका हुन्। निर्माण व्यवसायी रहेका पौडेलको हत्याको छानबिन छिटो गर्न यसअघि जितपुर सिमरा उपमहानगरको सर्वपक्षीय टोलीले इलाका प्रहरी कार्यालयमा गई दबाव दिएको थियो। मृतकका परिवारले हत्या नियोजित ढङ्गले भएकोले निष्पक्ष अनुसन्धान गरी न्याय माग गरे पनि प्रहरी प्रशासनले व्यवस्था गरेको परिवारले गुनासो गरेको छ। हत्या र पत्ता नलागेसम्म चक्का जाम जारी राख्ने उनीहरूको चेतावनी छ। मतदानको अघिल्लो रात वडा सदस्यको उम्मेदवारी दिएका चित्रबहादुर केसीको घरमा भोज भतेरकै क्रममा पौडेलको हत्या भएको प्रहरीले जनाएको छ। प्रहरीले 12 जनालाई नियन्त्रणमा लिई अनुसन्धान थालेको बताएको छ। मुगुमा यार्सा सङ्कलनको मौसम सुरु भएसँगै 1.5 दर्जन विद्यालय बन्द भएका छन्। जिल्लाको कार्मारोङ गाउँपालिका अन्तर्गतको सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू यार्सा गुम्बा टिप्न पाटनतिर गएपछि विद्यालयमा पठन पाठन ठप्प भएको हो। मुगु डोल्फु ताख्रा खारी
रियुस पुवा दाउरा डोल्फो माग्री र छायानाथ रारा लगायतका पालिकाका विद्यालयमा कक्षा 5 देखि 10 सम्मका छात्र छात्रा यार्सा टिप्न गएका हुन्। केही स्कुलमा भने कक्षा 1 देखि 4 सम्मको विद्यार्थीहरू मात्र आउने गरेका छन्। भर्ना अभियान सकेर पढाइ सुरु हुनासाथ विद्यार्थीहरू स्कुल छोडेर यार्सा सङ्कलन गर्न पाटन हिँडेको स्कुलले जनाएको छ। 15 जेठदेखि पाटन उक्लिएका विद्यार्थीहरू असारान्त्यसम्म पछि मात्रै घर फर्कने र त्यसपछि पढाइ पुनः सुरु हुने बताइए। हरेक वर्ष यार्सा टिप्ने मौसममा अधिकांश विद्यार्थी पढाइ छोडेर यार्सा टिप्न पाटन जाने गरेको शिक्षकहरू बताउँछन्। विद्यार्थीहरूले यार्सा सङ्कलनबाट आफ्नो पढाइ खर्च जुटाउने गरेका छन्। यार्सा बेचेर कमाएको रकमले उनीहरू कपी कलम जुत्ता र मोबाइल लगायतको सामग्री किन्ने गर्छन्। यार्सा सङ्कलन गर्दा राम्रै आमदानी हुने भएपछि यस क्षेत्रका स्कुल यो समयमा 1 महिनासम्म सुनसान हुने गर्दछन्। अब बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट सर्वोत्तम सिमेन्ट सर्वोत्तम मजबूती। विश्व बैंकले नेपालको खानेपानी वितरण तथा सरसफाई सुधारका लागि 10 अर्ब रुपियाँ बराबर सहयोग गर्ने भएको छ। विश्व बैंकको हिजो बसेको कार्यकारी निर्देशकको बैठकले नेपालका लागि 8 करोड अमेरिकी डलरको खानेपानी वितरण तथा सरसफाई सेवा सुधार एवं एकीकृत जलस्रोत व्यवस्थापन परियोजना स्वीकृत गरेको हो। नगरपालिकाहरूको क्षमता विकास गरी स्थानीय तहमा खानेपानी तथा सरसफाई सेवा सुधार गर्ने परियोजनाको लक्ष्य छ। जलस्रोत क्षेत्र सुशासन तथा सहयोग परियोजना कर्णाली तथा सुदूरपश्चिम प्रदेशका रणनीतिक ग्रामीण सहर तथा पालिकाहरूमा सञ्चालन हुने बैंकले जनाएको छ। सरकारले उच्च निर्यात हुने वस्तुमा बढाएको नगद अनुदानमा तयारी पोसाकलाई उपेक्षा गरेको नेपाल तयारी पोसाक उद्योग संघले आरोप लगाएको छ। संघले आज पत्रकार सम्मेलन मार्फत आगामी आर्थिक वर्षको बजेटमा सरकारले बढाएको नगद अनुदान विभेदपूर्ण भएको जनाएको हो। संघका अध्यक्ष चण्डी प्रसाद अर्यालले तयारी पोसाक उद्योगलाई सरकारले प्राथमिकतामा नराखेको गुनासो गर्नुभयो। उहाँले बजेट मार्फत केही वस्तुको निर्यातमा 8% बढाए पनि तयारी पोसाकमा अनुदान नबढाएर विभेद गरेको जिकिर गर्नुभयो। अध्यक्ष अर्यालले तयारी पोसाकमा 8% अनुदान उपलब्ध गराए निर्यात दोब्बर बनाउन सके बताउनुभयो। 40 करोड डलर बराबरको तयारी पोसाक निर्यात भएकोमा हाल आएर सो आँकडा 5 करोड डलर भन्दा पनि कम मूल्यमा खुम्चिन पुगेको अवस्थाले नेपाली तयारी पोसाक उद्योगको खस्किदो अवस्थामा रहेको छर्लङ्ग हुन्छ। संघका महासचिव अशोक कुमार अग्रवालले सरकारसँग विगत 10 वर्षदेखि संघले उच्च निर्यात हुने वस्तुमा 10% अनुदान माग गर्दै आए पनि 8% नसमेट्नु उचित नभएको टिप्पणी गर्नुभयो। सरकारले बजेट मार्फत उच्च निर्यात हुने वस्तुमा 3 रुपैयाँदेखि 5% दिने गरेकोमा नयाँ बजेट मार्फत 8% अनुदान दिने भएको छ। बजेटमा उच्च निर्यात सम्भावना भएका क्लिङ्गर सिमेन्ट स्टिल फुटवेयर प्रशोधित पानी लगायतका वस्तुहरू र सूचना प्रविधिमा आधारित सेवाहरू पहिचान गरी प्रवर्धन गरिने र त्यस्ता वस्तुको निर्यातमा 8% नगद अनुदान दिने भनिएको छ। साताको अन्तिम दिन पनि सेयर बजारको ओह्रालो यात्रा थामिएन। बजेट घोषणा पश्चात लगातार 5औँ दिन बजार ओह्रालो लागेको हो। उतार चढावबीच बजार परिसूचक नेप्से 33 अङ्कले झरेर 2078 आएर थामियो। कारोबार भने सामान्य सुधारेर 1 अर्ब 30 करोडसम्म पुग्यो। यस दिन सबै समूह ओह्रालो लाग्दा जीवन बिमा समूह सबैभन्दा उच्च 250 अङ्क बराबरले झर्यो। निर्जीवन बिमा समूह पनि 150 अङ्क बढीले घट्यो। उत्पादनमूलक समूह पनि 100 अङ्क नजिकले ओह्रालो लाग्दा बाँकी अधिकांश समूह पनि 2 अङ्कले घटे। यस दिन नेपाल स्टक एक्सचेन्जमा 226 कम्पनीको 38.5 लाख किता सेयर 1 अर्ब 31 करोड बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। यस दिन 174 कम्पनीका लगानीकर्ताले गुमाउँदा जम्मा 70 कम्पनीका लगानीकर्ताले कमाएको पनि एक्सचेन्जले जनाएको छ। रुस युक्रेन युद्धको असर यतिखेर नेपाली बजारमा पनि देखिएको छ। युद्धले अन्तर्राष्ट्रिय बजारमा महँगी बढेसँगै त्यसको प्रत्यक्ष प्रभाव घर घरमा नेपालीको चुलोमा परेको छ। अत्यावश्यक वस्तु सहितको सामग्रीको मूल्यमा अचाक्ली वृद्धि भएपछि दैनिक श्रम गरी बाँच्ने वर्गमा छटपटी बढेको छ भने इन्धनमा वैकल्पिक ऊर्जा प्रोत्साहित गर्ने सरकारी नीति न हाँस न बकुलाको चाल बनेको छ। यो रिपोर्ट
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यले अहिलेसम्मकै उच्च बिन्दु छोएको छ। विश्व बजारमा पेट्रोलियम पदार्थको भाउ उकालो लागिरहँदा आयल निगमले भने यो चोटी भने मूल्य समायोजन गर्दै पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 10 रुपैयाँले घटाएको छ। आगामी दिनमा इन्धनको मूल्य निरन्तर उकालो लाग्ने भएकाले पनि विद्युतीय साधन प्रयोग गरेर दैनिकी सहज बनाउन सरकारले नीति तथा कार्यक्रममा मिठा शब्द जाल त बुनेको छ। आश्वासनको पुलिन्दा अनगिन्ती भए पनि तत्काल ठोस कार्यक्रम आएको छैन। जनतालाई पेट्रोलियमको मूल्य वृद्धिसँगै सबै क्षेत्र प्रभाव पर्ने भएकाले आयात घटाउन अब विद्युतीय उपकरण प्रयोग गर्न जरुरी छ। एकातिर यसले देशको आर्थिक क्षेत्रमा पनि महत्वपूर्ण सहयोग हुनेछ भने अर्कोतिर सरकारले विद्युतीय सवारी र इन्डक्सनलाई प्रोत्साहन गर्न विद्युत खपत पनि आन्तरिक रूपमै हुनेछ। पेट्रोलियम पदार्थ र खाने तेलमा चापको असर मुद्रास्फीतिमा समेत पर्ने गरेको छ। तर आयल निगम भने रूस र युक्रेन युद्धको कारण मात्र मूल्य वृद्धि भएको बताउँछ। यो युद्ध समाप्त भएसँगै मूल्य घट्ने दावी गर्छ। नेपाल सरकारको एक मात्रै पेट्रोलियम पदार्थ आपूर्ति गर्नको लागि चाहिँ स्थापित संस्था भएको हुनाले नेपाल सरकारको पूर्ण स्वामित्व यसमै छ र सरकारले यसमा केही न केही निर्णय त गर्ला नै। साथै हामी के पनि भन्छौँ भन्दाखेरि अन्तर्राष्ट्रिय बजारमा सधैँभरि पेट्रोलियम पदार्थ मूल्य चाहिँ उच्च दरमा बढिरहने भन्ने होइन। रसिया र युक्रेनको चाहिँ युद्ध समाप्त भएपछि पुनः विश्व बजारमा पेट्रोलियम पदार्थ मूल्य चाहिँ उच्च दरमा ह्रास आउन सक्छ र नेपाल आइले त्यति बेला चाहिँ अन्तर्राष्ट्रिय बजारमा जुन 1 को नयाँ मूल्य सूची अनुसार पेट्रोलमा 8 रुपैयाँ 21 पैसाले वृद्धि हुँदा डिजेलमा प्रति लिटर 7 रुपैयाँ 4 पैसा त्यसै गरी एलपी ग्यास प्रति सिलिन्डरमा 121 रुपैयाँ 95 पैसा घटेर आएको छ। पेट्रोलको मूल्य पछिल्लो पटक वृद्धि भएर आए पनि 10 रुपैयाँले घटाएर हालको बिक्री मूल्य प्रति लिटर 170 बनाएको छ। तथापि हाल 1 लिटर पेट्रोलको लागत मूल्य 201 रुपैयाँ 41 पैसा रहेको छ भने 1 लिटर पेट्रोलमा निगमलाई 31 रुपैयाँ 41 पैसा घाटा रहेको जनाएको छ। मासिक रूपमा नै करिब 7.5 अर्ब चाहिँ नोक्सान भइरहेको अवस्थामा पनि निगम सञ्चालन समितिको हिजोको निर्णय अथवा नेपाल सरकारको मन्त्री परिषदको चाहिँ जेठ 10 को निर्णय बमोजिम हामीले चाहिँ डिजेल पेट्रोल मर्चेलमा 10 रुपियाँ घटाएका हौँ भने नेपाल सरकारले हामीलाई चाहिँ पूर्वाधार विकास शुल्क बाबतको चाहिँ रकम चाहिँ समायोजन गर्ने भनेर पनि भनेको छ र त्यो समायोजन गरेको खण्डमा चाहिँ नेपाल आयल निगमलाई चाहिँ केही मात्रामा चाहिँ सहज हुने थियो। निगमका अनुसार प्रति लिटर डिजेलमा 28 रुपैयाँ 33 पैसा घाटा रहेको छ भने एलपी ग्यास प्रति सिलिन्डरको खरिद मूल्य 2551 रुपैयाँ 15 पैसा घाटा रहेकोमा बिक्री मूल्य 1800 रहँदा अझै पनि प्रति सिलिन्डर 751 रुपैयाँ 14 पैसा घाटा रहेको आयल निगमले जनाएको छ। आयल निगमका अनुसार 15 दिनको मात्र हिसाब गर्दा पेट्रोलमा 91 करोड डिजेलमा 1 अर्ब 86 करोड एलपी ग्यासमा 1 अर्ब 43 करोड व्ययभार रहेको छ। ऊर्जाले आधुनिक समाजलाई जीवन दिने बताइरहँदा नेपालको अर्थतन्त्रमा इन्धनको असर ठूलो मात्रामा छ। विकास निर्माणमा प्रयोग हुने ट्र्याक्टर स्काभेटर ट्रक लगायत निजी तथा सार्वजनिक ठूला साना सवारीमा इन्धनको अत्याधिक खपत रहेको छ। पेट्रोलियम र विद्युत उपयोगको दोहोरो मापदण्ड नछाडेसम्म समस्याको निदान भेट्न असम्भव छ। इमेज न्यूजका लागि क्यामेरामा राजेन्द्र नापितका साथ प्रमिला खतिवडा काठमाडौँ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट उत्तम सिमेन्ट सर्वोत्तम मजबूती। बाकी न्यूज एकैछिनको ब्रेक पछि त्यसअघि बाकी हेडलाइन्स। रुसले युक्रेनमा आक्रमण गरेको पुग्यो 100 दिन, 10,000 मानिस मारिए अनाहकमा, 1,20,00,000 व्यक्ति विस्थापित। र आइसिसी अन्डर-19 महिला T20 विश्वकप एसिया छनौटमा नेपालको विजयी सुरुवात, कतार 79 रनले पराजित। अब स्पोर्ट्स न्यूज। नेपालले आइसिसी अन्डर-19 महिला T20 विश्वकप एसिया छनौटमा विजयी सुरुवात गरेको छ। मलेसियाको युकेएम ओभलमा आज कतारलाई 79 रनले हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। नेपालले दिएको 118 रनको लक्ष्य पछ्याएको कतारले 15 ओभर
चार बल में अल आउट होते 38 रन मात्र बनाउन सक्यो। कतार सस्ते में समेटने नेपालको सृष्टि जैसीले 3 विकेट लिन्। यस्तै अनु कडायत, कृतिका मरासिनी र स्नेहा महराले 2-2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 3 विकेट गुमाएर 117 रन बनाएको थियो। नेपालको लागि आश्म पुलामी मगरले अभिजित रहँदै 32 रन बनाइन्। यस्तै सृष्टि जैसीले अभिजित 23 रन जोडिन्। कतारकी साँची ढङ्गवाल र अलिन खानले 1-1 विकेट लिए। छनौटमा नेपाल सहित आयोजक मलेसिया, यूए, थाइल्याण्ड, भूटान र कतार रहेका छन्। शिशु टोली विश्वकपको लागि छनौट हुनेछ। अब नेपालले दोस्रो खेलमा यूए विरुद्ध भोलि शनिबार खेल्नेछ। सगरमाथाको सफल आरोहण गरेकी जुडो खेलकी अन्तर्राष्ट्रिय ओलम्पियन डाक्टर सबरिना फिल्च मोसरलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले बधाई दिनुभएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव घिसिङले त्रिपुरेश्वरस्थित आफ्नै कार्यकक्षमा अस्ट्रियाकी सबरिनालाई भेट गर्दै सफल आरोहण गरेकोमा बधाई दिनुभएको हो। घिसिङले उनको सफल आरोहणबाट चुनौतीपूर्ण कार्य खेलाडीबाट पनि हुन सक्छ भन्ने पुष्टि भएको बताउनुभयो। सबरिनाले गत मे 16 तारिकमा सगरमाथाको सफल आरोहण गरेकी हुन्। सगरमाथा आरोहण यात्रा सबरिनाको पश्चिम बङ्गालको ढिगास्थित समुद्री सतहको 0 लेभलबाट सुरु गर्नुभएको थियो। त्यहीँदेखि वेस्ट क्याम्पसम्म पुग्न सबरिनाले साइकल र पैदल यात्रा गर्नुभएको थियो। यात्रामा 13 दक्षिण एसियाली खेलकुद साखका स्वर्ण विजेता साइक्लिस्ट लक्ष्मी मगर र अर्का साइक्लिस्ट हर्कबहादुर तामाङले पनि सबरिनालाई सहयोग गर्नुभएको थियो। अब वेदर अपडेट। अब अन्त्यमा हेडलाइन्स फेरि एकपटक। बजेट महत्वाकांक्षी नभए वास्तविक रहेको अर्थमन्त्री शर्माको जिकिर। निर्वाचन, कर्मचारीको तलब वृद्धि, सामाजिक सुरक्षा लगायतको कारण आकार बढेको भनाई। इन्धनको बिक्रीमा निजी क्षेत्रको सहभागिता विषयमा सुझाव दिन सरकारले बनायो कार्यदल। विद्युत र इन्धनमा दोहोरो मापदण्ड तोड्न सरकार असफल। पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे सङ्घीय संसदको दुवै सदनमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश। मूल्य वृद्धि नियन्त्रणमा सरकार गैर जिम्मेवार बनेको प्रमुख प्रतिपक्षीको आरोप। विद्रोह गरी पार्टी छोडेका नेता कार्यकर्ताहरूलाई घर फर्कन विप्लवको अपिल। सचिएर आए माओवादी, केन्द्रसँग पनि एकता सम्भव। बन्दुक संस्कृति विरुद्ध अमेरिकी राष्ट्रपति बाइडेनको अडान। ठूलो क्षमताको बन्दुक सामान्य मानिसलाई आवश्यक नपर्ने तर्क। र आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको विजय सुरुवात। कतार 79 रनले पराजित।
हस्त इमेज न्यूज अहिलेलाई सक्यो। इमेज न्यूज तपाईँले imagecover.com पनि हेर्न सुन्न नि पढ्न सक्नुहुनेछ। मि च्यानल हेर्दै रहनुहोला। नमस्कार नमस्कार।